आज हामी एउटा यस्तो इतिहास बोकेको शिवालय मन्दिरमा छौँ। झापा र इलामको यो सिमाना ठ्याक्कै हामी केही मिटरको मात्रै दूरीमा छौँ। अहिले हामी झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 6मा रहेका छौँ। यो गौडा भन्ने स्थान बुद्ध शान्ति 6को त्यहाँबाट थोरै मास्तिरपट्टि इलामको सिमानामा। यो मन्दिर, यो शिवालय मन्दिरले करिब 100औं वर्षको इतिहास बोकेको छ, जहाँ चाहिँ पृथ्वीनारायण शाहका सेनाहरू पनि सो समयमा चाहिँ यहाँ आएर यहाँबाट शक्ति लिएर युद्धमा जानुभएको भन्ने किंवदन्तीहरू, इतिहासहरू रहेका छन्। भाषाशास्त्री महानन्द सापकोटासँग पनि जोडिएको, उहाँको व्रतबन्ध पनि यहीँ भएको विषयवस्तुहरू रहेछ। यहाँको गुरुकुलको इतिहासहरू पनि छुट्टै रहेको छ। र अब यो 100 वर्ष पुरानो एउटा विशेष शक्ति रहेको यो शक्तिपीठ हो एउटा। र यहाँनिर 108वटा शिवलिङ्गहरू रहेका छन्, जसको इतिहास कति 100 वर्ष पुरानो भन्ने अहिलेसम्म पनि पत्ता नलागेको अवस्था छ, जसको छुट्टै शक्ति र छुट्टै इतिहास रहेको छ। यस्तो स्थानलाई अब हामीले धार्मिक पर्यटनसँग जोड्नु आवश्यक छ। मित्र राष्ट्र भारतका हिन्दू धर्मावलम्बी धार्मिक श्रद्धालुहरूसँग जोडेर यस स्थानको हामीले धार्मिक पर्यटन र त्यति मात्रै नभएर यस्तो सौन्दर्यताले भरिपूर्ण, यहाँको मौसम यति बेग्लै छ। अलिकति केही किलोमिटर तल जाँदा प्रचण्ड गर्मी भएको अवस्था हामी यहाँ एकदम शीतलता महसुस गर्न पाउँछौँ। उत्तरतिर हेर्दै गर्दाखेरि इलामका हुस्सेहरूले ढाकेको पहाडहरू हेर्न सक्छौँ। त्यसको आनन्द लिँदै यो मन्दिरमा हामी धर्म एउटा आनन्द, अङ्ग्रेजीमा पिस भन्छ, त्यो पिसको आनन्द लिन हामीले यो मन्दिरमा आउन सक्छौँ। र बेग्लै छुट्टै आनन्द, एउटा भगवानप्रतिको आस्था, भगवान शिवप्रतिको आस्था, र यसमा सारा विश्वलाई नै हामीले धार्मिक पर्यटनसँग जोडेर यो स्थानलाई बृहत रूपले अघि बढाउन सक्नेछौँ। तसर्थ जति पनि महानुभाव हुनुहुन्छ यो विषयमा हामीले यस मन्दिर समितिका अध्यक्षज्यू र यसै वाडाका वाडाध्यक्षज्यूसँग हामीले विशेष भलाकुसारी गरेका छौँ। र त्यो मन्दिरको इतिहास कहिले स्थापना भयो, यसको इतिहास कहाँसम्म जोडिएको छ, पृथ्वीनारायण शाहका सेनाहरूसँग जोडिएको विषयवस्तु के हो लगायत विविध विषयमा हामीले सम्बन्धित व्यक्तित्वहरूसँग विशेष भलाकुसारी गरेका छौँ। आउनुहोस् अब त्यो भलाकुसारीहरू हामी तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ। सर्वप्रथम यसै मन्दिर समितिका अध्यक्ष आदरणीय कृष्ण प्रसाद खतिवडाज्यूसँग हामीले भलाकुसारी गरेछौँ। र त्यस पश्चात हामी यसै वाडाका वाडाध्यक्ष शिवराज पौडेलज्यूसँग पनि यहाँको इतिहास र यहाँको वस्तुस्थितिको विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। नमामि शम्भुं पुरुषं पुराण नमामि सर्वज्ञमपारभावं नमामि रुद्रं प्रभुमक्षयं तनम। यो स्वामीजीको पालामा आएको यो कति सय वर्ष भनेर कसैले पनि अहिले बताउन सकेको छैन। यसलाई जति धोयो त्यति यो तामा जस्तो हुन्छ। र यो नर्वश्वर शिवलिङ्ग चाहिँ यहाँका मान्छेहरू दिवंगत आत्माको चिर शान्तिको लागि, आफ्ना पितृहरूको लागि सबैले सौजन्य स्वरूप यहाँ दिनुभएको छ। उहाँहरू वर्षैपछि आएर चाहिँ यहाँ दैनिक पूजाआजा त हाम्रो गुरुजीबाट भइरहेको छ। यो शिवलिङ्ग यो कुन समयमा यो बनारसबाट ल्याएको हो यहाँ होइन, यहाँ एउटा अगाडिपट्टि एउटा चाहिँ प्रतिमा छ। यो कुन समयमा भएको हो, ल्याएको हो भन्ने कुरो यसको आदि भग्नावशेष भएर गयो, आदि रहेको छ। यो कुन समयको हो कसैले बताउन सकेको छैन। र यहाँ कसैले कुनै केही सिद्धि प्राप्ति गर्नु पर्यो भने यहाँ अचलेश्वर शिवालयमा आएर यहाँ भाकल गरेर अनि उसले कहाँ जित्नु छ कि के गर्नु छ कि कहाँ चाहिँ आफ्नो चाहिँ सिद्ध प्राप्त गर्नु छ, त्यो भाकल गर्ने ठाउँ पनि यो छ। म यस अचलेश्वर शिवालय मन्दिर व्यवस्थापन समितिको अध्यक्ष हुँ। र यो मन्दिरको इतिहास भन्नुपर्दा 1867मा भारतको गढवालबाट चाहिँ स्वामी सोमेश्वरानन्द गुरु महाराज यहाँ 20 वर्षको उमेरमा यो ठाउँमा नेपालको पूर्वी क्षेत्रबाट प्रवेश गर्दै गर्दै यो ठाउँमा उहाँ पाल्नु भएर यहाँ उहाँले नै यहाँको सुरुवात गर्नुभएको हो। त्यसबेला यो एउटा ब्रह्मस्थलको रूपमा परिचित थियो। र स्वामीजीले यहाँ मात्रै नभएर करफोक, फिक्कल, अनि इलामको सिङ्गमाइन, अनि माइपोखरी हुँदै हुँदै 132 वर्षको उमेरमा उहाँले चाहिँ पशुपति नगरमा समाधि लिनुभयो। र यो एउटा चाहिँ प्राचीन 1965मा
भाषा पाठशाला चाहिँ देव शमशेरको पालामा भाषा पाठशाला चाहिँ 100वटा चाहिँ भाषा पाठशालाको चाहिँ स्वीकृति दिँदा चाहिँ त्यसभन्दा अगाडि 1960देखि नै भाषा पाठशालाको यहाँ सुरुवात भएको हो र यो ठाउँमा एउटा चाहिँ विद्वत क्षेत्र भएकाले गर्दा यहाँ त्यस समयमा यो एउटा चाहिँ प्राचीन ऐतिहासिक एउटा मन्दिर भएकोले गर्दा यहाँ शान्तिनगरको अचलेश्वर शिवालय मन्दिर भनेपछि नेपालको पूर्वी क्षेत्रकै पुरानो मन्दिरको रूपमा परिचय छ र यहाँ ठुल्ठुला चाहिँ अनुष्ठानहरू भएका छन्, धेरै पुराणहरू भएका छन्, धेरै सत्सङ्गहरू भएका छन्। भारतबाट चाहिँ विभिन्न विद्वानहरू स्वामी सोमेश्वरानन्दको खोजीमा चाहिँ यस ठाउँमा चाहिँ आएर चाहिँ उहाँको खोजी कार्य गर्नुभएको छ र यसको चाहिँ इतिहास डाक्टर प्रपन्नाचार्य स्वामी प्रपन्नाचार्यले पनि स्वामीजीको खोज गर्ने क्रममा उहाँले पनि आफ्नो पुस्तकमा चाहिँ यस बारेमा अचलेश्वर शिवालयको बारेमा आफ्नो लेख दिनुभएको छ। केशव शरणहरू पनि खोजी भइरहेछ। त्यस्तै विभिन्न ठाउँबाट चाहिँ यो मन्दिरको लागि चाहिँ खोजपूर्ण एउटा अवस्थामा रहेछ। यहाँ पुरातत्व विभागले पनि आयो। पछिबाट यहाँ 1990 सालको भूकम्पले यो ध्वस्त भयो। अहिले पनि यसका पुराना अवशेषहरू अहिले पनि हामीले खनेर उत्खनन गऱ्यौँ भने त्यो भेट्टाउँछ र पुरातत्व विभागले ती वस्तुहरू पनि लगिरहेको छ। यसरी हुँदाहुँदै यो ठाउँमा पछिबाट चाहिँ स्थानीय मन्त्रालय, पर्यटन मन्त्रालय, विभिन्न स्थानीयको साथ सहयोगले चाहिँ यो मन्दिर आजभन्दा 10 वर्ष अगाडि यहाँ हामीले निर्माण गऱ्यौँ र यो मन्दिर लगभग 30 लाख रुपियाँमा चाहिँ निर्माण त्यस समयमा गरिएको हो। यहाँ विभिन्न दाताहरूले आफ्नो सौजन्य दिएको छ। यहाँ त्यस्तै गरेर चाहिँ यज्ञशाला कुनै व्यक्तिले निर्माण गरिदिनु भएको छ। 108वटा चाहिँ नर्वदेश्वर शिवलिङ्ग। यो शिवलिङ्ग कति समयको हो भन्ने कुरा कसैले पनि भन्न सकेको छैन। यो जति यसलाई चाहिँ सफा गरो त्यति तामा जस्तो देखिन्छ। यो एउटा ऐतिहासिक पुरातात्विक वस्तुले चाहिँ भरिपूर्ण भएको यो शिवलिङ्ग आज आएर चाहिँ एउटा अनुसन्धानको विषय रहेको छ र आज आएर हाम्रा धेरै पूर्वाधारहरू यहाँ अपुग भइरहेको छ। यसको लागि मैले बारम्बारको अन्तर्वार्तामा पनि सम्बन्धित निकायहरूलाई चाहिँ यो कुरा ध्यान जाओस् र यता चाहिँ यसलाई चाहिँ यो एउटा पूर्वी क्षेत्रको एउटा पर्यटकीय धार्मिक र ऐतिहासिक स्थलको रूपमा परिचित यो ठाउँलाई सबै भएर अगाडि बढौँ भन्ने मेरो एउटा मनसाय पनि हो र यहाँ पर्यटकीय हिसाबले पर्यटन सूचीकृत भएको छ। यो मन्दिर पनि एउटा इतिहास बोकेको मन्दिर हो। आज यो ओझेलमा परिरहेको छ र अहिले हाम्रो चाहिँ पूर्वाधारको क्रममा हामीले चाहिँ लगभग 10 कट्ठा जस्तो जमिन स्थापना गरेका छौँ। हामीले अक्षय कोषको चाहिँ सुरुवात हामी गर्दैछौँ। लगभग 6-7 लाख रुपियाँ हामीले चाहिँ गरिसकेको छ। यहाँ मन्दिर व्यवस्थापनको लागि यहाँ हाम्रो गुरुजी हुनुहुन्छ मोहन सापकोटा, उहाँले अहिले दैनिक पूजाआजा गर्नुभएको छ। यी हाम्रा चाहिँ भौतिक संरचनाहरू मन्दिरको आफ्नो निजी संरचना भएकोले गर्दा उहाँ त्यसैलाई सदुपयोग गरेर अहिले उहाँले चाहिँ यहाँको पूजा नित्य कर्म गरिरहनु भएको छ र यसमा विभिन्न पर्व समारोहहरूमा यहाँ चाहिँ विभिन्न किसिमका पुराणहरू आयोजना भयो र सबैभन्दा खुसीको खबर यो ठाउँमा 2017 सालमा है महिलाहरूले पुराण भनेको ठाउँ। यो त्यति प्राचीन मन्दिर हो र 1998मा पनि यहाँ पुराण भएको रहेछ, 8 सालमा पनि भएको रहेछ र 18 सालमा चौमासिक पुराणहरू पनि भएको छ। त्यस्तै यहाँ विभिन्न धार्मिक सम्मेलनहरू पनि भइरहन्छ। यहाँ यो पूर्व क्षेत्रको चाहिँ एउटा चाहिँ पण्डित उत्पादन गर्ने चाहिँ यो चाहिँ एउटा चाहिँ गुरुकुल शिक्षा भएकोले गर्दा यहाँ 2020-21 सालसम्म यहाँ चाहिँ गुरुकुल शिक्षा चल्यो। त्यस पछाडि सरकारी हाई स्कुलहरू स्थापना हुन थालेपछि त्यहाँ विद्यार्थीहरू त्यहाँ जान थालेर यो 2021 सालदेखि चाहिँ यहाँ गुरुकुल शिक्षा हटेको छ र अहिले आएर हामी पुराना यहाँका बासिन्दाहरू, यहाँका पुराना दिग्गज व्यक्तित्वहरू शान्तिनगरको अचलेश्वर शिवालयलाई चाहिँ बिउताउनुपर्छ। यो एउटा इतिहास हो। नेपालको पूर्वी क्षेत्रको चाहिँ सबभन्दा ठुलो इतिहास बोकेको यो मन्दिरलाई आज यसलाई ओझेलमा पार्नु हुँदैन भनेर चाहिँ सबैबाट चाहिँ आह्वान भइरहेकोले र हामी स्थानीयवासी, हाम्रो स्थानीय निकायहरू पनि यसमा कटिबद्ध भएर चाहिँ लागि परेको छ
र हाम्रो वार्ड अध्यक्ष पनि यहीँ हुनुहुन्छ। उहाँले पनि आफ्नो भरमजदुर तर हाम्रो योजनाहरू अलिक बढी भएकोले गर्दा हाम्रा यी अधुरा भवनहरूलाई पुरा गर्ने र हामीलाई सबभन्दा पहिले बाटोको समस्या परिरहेछ। बिचमा दुईवटा खोलाहरू छन्, त्यसमा चाहिँ बर्खा मास त्यो खोलाहरू पार गर्न सकिँदैन र यसमा भौतिक पूर्वाधारहरूलाई चाहिँ यसलाई पुरा गर्नलाई चाहिँ एउटा चाहिँ अलिकति आकर्षण केन्द्र बनाउनु, यहाँ साधु सन्तहरू आएर पनि बस्ने ठाउँको अभाव भइरहेछ। कति ठाउँमा चाहिँ गुरुकुल शिक्षा यसलाई चाहिँ चलाउनुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। र यहाँ अर्को कुरो के छ भने यहाँ चाहिँ विवाह व्रतबन्ध हरेक सामाजिक कार्यक्रमहरू हुँदा अहिले हाम्रो चाहिँ भवनको अभाव भइरहेछ। यो भवन पुरा गर्नको लागि मैले सम्बन्धित निकायमा पनि कुरा नराखेको होइन। त्यसको लागि हामी सबैको साथ सहयोगले यो मन्दिर, यो इतिहासलाई बिउताउनको लागि, यो ठाउँलाई चिनाउनको लागि, नेपालको पूर्वी क्षेत्रलाई चाहिँ एउटा आकर्षण केन्द्रबिन्दुको एउटा पर्यटकीय हिसाबमा चाहिँ चिनाउनको लागि यहाँहरूको साथ सहयोग पूर्ण रूपमा रहनेछ भन्ने विश्वास लिएको छु। नमस्कार, म बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष शिवराज पौडेल। यो एकदम ऐतिहासिक प्राचीन शिव मन्दिर, शिवालय। म यसलाई बच्चादेखि नै शिवालय त्यहाँ जानुपर्छ भनेर चाहिँ बाआमाहरूसँग पनि यसो दर्शन गर्न आउने ठाउँ। म यहीँ हुर्केको मान्छे। यो बुढापाकाले भन्दा अत्यन्त पुरानो मन्दिर भनेर यसलाई भनिएको छ। यो पुरानो भएर पनि विभिन्न कुराले भौतिक व्यवस्थापन र यसलाई अलिक राम्रो यसको चाहिँ सौन्दर्यीकरण गर्न नपाउँदाखेरि प्रकृतिले जे दिएको छ त्यही अवस्थामा मात्रै लगभग अहिलेसम्म रहेको छ। यदि यसको राम्रो व्यवस्थापन गर्न सक्यो भने इतिहासले दिएको कुरा, नेपालमा 3टा पशुपतिनाथ छन् भन्दा पनि खासै फरक नपर्ने मलाई लाग्छ। एउटा त काठमाडौँको पशुपतिनाथ, अनि अर्जुनधारा र यो हाम्रो यहाँको शिवालय मन्दिर, यो पनि पशुपतिनाथ नै हो नेपालको भनेर चाहिँ पहिचान दिँदाखेरि अत्युक्ति हुँदैन भन्ने मलाई लाग्छ। यहाँ चाहिँ सबै कुरा भएर पनि बाटो अलिकति असुविधाको कुरा अघि यहीँका हाम्रा अध्यक्षजीले पनि भनिसक्नु भएको छ, मन्दिर अध्यक्षले। म वडाको अध्यक्ष हुँदै गर्दा पनि जति गर्नुपर्ने हो त्यो अहिलेसम्म हाम्रो आर्थिक व्यवहार चाहिँ अन्य क्षेत्रमा पनि बाँडिने हुँदाखेरि यहाँ अलिक भने जतिको हुन सकेको छैन। आशा छ आगामी दिनमा यसको व्यवस्थापन गरेर यहाँसम्म बाटो ल्याउने कुरामा चाहिँ स्थानीय सरकारले जोड गर्नेछ। म आफू चाहिँ सत्तामा रहेको बेलामा अथवा यहाँको वडाध्यक्ष हुँदा या नहुँदाको अवस्थामा पनि यो मन्दिरको उत्थानको लागि सदैव लागि नै रहनेछु। यो प्राचीन र ऐतिहासिक मन्दिरलाई व्यवस्थित गरेर लगेको खण्डमा चाहिँ पर्यटकीय स्थलको रूपमा पनि यो विकास हुनसक्छ। प्रकृतिले सजेको ठाउँ, रोङको चाहिँ 3पट्टि रोङका भागहरू जोडिएको पहाडी भूभाग सँगै टाँसिएको काखमा बसेको यो एउटा शिव मन्दिर, शिवालय, यसको चाहिँ उन्नति र प्रगतिको कामना पनि गर्छु र सबैको सहयोगबाट यसलाई अगाडि बढाउनको लागि अनुरोध पनि गर्छु। र हाम्रा पत्रकार मित्रहरू जसबाट चाहिँ यसको प्रचार प्रसार हुने हो त्यो पनि अपेक्षा राख्दछु। इतिहासको विषयमा त अघि धेरै कुरा भनिसक्नु भएको छ। वास्तवमा यो सत्य धेरै हदसम्म सत्य नै छ र यसलाई अब पाठशाला 21 सालदेखि यहाँको चाहिँ गुरुकुल शिक्षा चाहिँ सकिएर गयो अथवा त्यहाँ विश्राम लाग्यो भन्ने कुरा आएछ। म आफूले जोड गरिरहेको छु। मैले अध्यक्षज्यूलाई 2 वर्ष अगाडि पनि भनेको थिएँ, फेरि गुरुकुल शिक्षा यहाँ सुरु गराउनको लागि कम्मर कसेर लागेको अवस्था छ। आशा गरौँ भविष्यमा गुरुकुल पनि यसले प्राप्त गर्नेछ भन्ने कुरा म यहाँहरूको माझमा राख्न चाहन्छु। अब यस ठाउँमा त अब जनश्रुति किंवदन्तीकै कुरा गरौँ। यहाँ चाहिँ एउटा सिद्ध प्राप्त गर्नको लागि स्वामीजी को नाम सुवासले गर्दा यहाँ पृथ्वीनारायण शाहका सेनाहरू पनि यस ठाउँमा आएर चाहिँ उनीहरूले चाहिँ यहाँ भाकल गरेर
अनि युद्ध लड्न जान्थे भनेर एउटा इतिहास छ। अब त्यो अहिले पुष्टि भइसकेको छैन, तर किम्वदन्ती चाहिँ त्यो पनि छ। र यसरी यो एउटा चाहिँ अब 1867मा स्वामीजीको ले चाहिँ तपस्या गरेको ठाउँ भएकाले गर्दा साँच्चै नै हो कि भन्नु पनि अत्युक्ति नहोला। यसरी अब यो एउटा इतिहास नै हो। यो ठाउँ 3 कुराले परिचित छ। यहाँ भाषाशास्त्री महानन्द सापकोटाको 11 वर्षको उमेरमा यो ठाउँमा व्रतबन्ध गरेको र त्यस्तै गरेर यहाँको ऐतिहासिक भनेको ठुटेबर मेला, यो अचलेश्वर शिवालय मन्दिर, शान्ति आदर्श हाई स्कुल, यी 3वटा हाम्रो इतिहासले भुल्न सक्दैन। यी प्राचीन स्थलको रूपमा चिनिन्छ र यसलाई चाहिँ यो एउटा चाहिँ पर्यटकीय स्थल बनाउनको लागि चाहिँ हामीले पूर्वाधारहरू बनायौँ भने पक्कै पनि यो पूर्वी क्षेत्रको एउटा नामो क्षेत्र हुनेछ। र यहाँ अब यसको इतिहासलाई त खास गरेर चाहिँ यकिन भन्न सकेको छैन, तर हामीले प्रमाणित आधारमा चाहिँ 1902देखि चाहिँ यो स्थापना पूर्ण रूपमा भएको रहेछ। अहिले पनि स्वामीजी भएकोले गर्दा यसको नाम श्याम कुटी नै भन्ने चलन छ। र यहाँ कुटी धारो छ। त्यसभन्दा अगाडि यहाँ देवी, ठुलो देवी भगवतीको चाहिँ स्थान छ। अहिले त्यो भग्नावशेष भइरहेको छ। र यो स्वामी छ, यो प्राचीन, यो कति पुरानो भन्ने कुरो कसैले पनि बताउन सक्दैन। र यो यसको एउटा अनुसन्धानको केन्द्र भइरहेको छ। आज स्वामी प्रपन्नाचार्य त बितेर गइसक्नुभयो। उहाँले आफ्नो लेखमा पनि स्वामीजीको बारेमा लेखेर उहाँले चाहिँ यहाँ खोज कार्य भइरहेछ। त्यस्तै पुरातत्व विभागमा पनि हामीले पठाउने काम भइरहेको छ। त्यस्तै गरेर यहाँ आज आएर चाहिँ यी पुराना इतिहास र महानन्द सापकोटाको बारेमा पनि खोजपूर्ण भइरहेको छ। यस्तो यहाँ एउटा चाहिँ त्यस समयमा पनि स्वामीजीकै पालामा पनि यो एउटा चाहिँ विद्वत क्षेत्र भएकाले गर्दा यहाँ पण्डितहरूको यो एउटा ब्राह्मण समाज हो। यहाँ सबै जात जातिहरूको एउटा आस्थाको केन्द्रबिन्दु रहेको छ। र यहाँ हामीले जान्दा पनि यहाँ इलाम जिल्लादेखि यता दार्जिलिङदेखिका चाहिँ पण्डितहरू आएर चाहिँ यो जनै पूर्णिमाको दिन एक मान्छेभन्दा अल्गो यहाँ रेशमको जनैको प्रतिस्पर्धा हुन्थ्यो। त्यस्तो किसिमको चाहिँ यहाँ ब्राह्मणहरू त्यसरी भेला हुन्थे। र अहिले पनि बोलबमको समयमा यसपालि त अलिक कम्ती नै आउने भयो। अब शिवरात्रि पर्वमा हामीले अब आउँदो वर्षमा चाहिँ एउटा पुराणको आयोजना पनि हामीले सोचेका छौँ। यसरी यो ठाउँ चाहिँ एउटा पुरातात्विक वस्तुहरूले चाहिँ महत्त्व बोकेकाले गर्दा यसलाई चाहिँ खोजको विषय अहिले पनि रहिरहेको छ। पुराना कुराहरू अझै पनि खोजमा रहिरहेका छन् र यसलाई हामी सबै सम्बन्धित निकाय सबैबाट चाहिँ यसलाई चाहिँ टुङ्गोमा पुर्याउन सकिन्छ भन्ने मैले आशा लिएको छु। हामीले बुद्ध शान्ति 6 इलाम र झापाको सिमानाको यो पहाडको काखमा रहेको एउटा ऐतिहासिक शिवालय मन्दिर, अचलेश्वर महादेव शिवालय मन्दिरको विषयमा सामग्री तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ। र यहाँको इतिहास, पृथ्वीनारायण शाहका सेनाहरूसँग जोडिएका किंवदन्तीहरूको विषय, यहाँको ऐतिहासिक महत्त्व, पौराणिक महत्त्वको विषयमा विस्तृत रूपमा हामीले यस मन्दिर समितिको अध्यक्षज्यू र सम्बन्धित वाडाको वार्डध्यक्षज्यू मार्फत विशेष जानकारीहरू लियौँ। र यसै मार्फतबाट अन्तर्राष्ट्रिय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका धार्मिक पर्यटकहरूलाई पनि हामीले यस ठाउँमा भित्राएर यस स्थानको यो पर्यटकीय दृष्टिकोणले यहाँको अर्ग्यानिक सागसब्जीहरू, यहाँको यो सुन्दरता, यहाँको यो प्राकृतिक वातावरण मार्फत पर्यटक जीवहरूलाई आकर्षित गर्नको निम्ति पनि हामीले भिडियो सामग्री तयार गरेका हौँ। तसर्थ आदरणीय सम्पूर्ण महानुभावले यो सामग्रीलाई अत्याधिक सेयर गरेर देश विदेशमा रहनुभएको पर्यटक जीवहरूको माझमा पुर्याइदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। र अहिलेसम्म भिडियो हेरेर साथ सहयोग गर्नुभएको छ। आगामी दिनमा यस्तै खालका ऐतिहासिक पौराणिक विषयवस्तुहरू, कुनै उत्थान गर्नुपर्ने विषयहरू, त्यस्ता विषयवस्तुहरूलाई हामीले उजागर गर्नेछौँ। जुन आम मानिसको पर्दाभन्दा पछाडि रहेका विषयवस्तुहरू छन्, ती विषयवस्तुहरूलाई हामीले भिडियो सामग्रीको मार्फतबाट तपाईँहरूको माझमा लिएर पक्कै पनि आउने नै छौँ। तसर्थ अहिलेसम्मको यो साथ सहयोग मायाको निम्ति आभार व्यक्त गर्दै आगामी दिनमा अझ योभन्दा विशेष साथ सहयोग र मायाको पनि अपेक्षा गर्दछौँ। र आगामी दिनमा फेरि अर्को यस्तै प्रकारको कुनै सामग्रीको साथमा हामी तपाईँहरूको साथमा आउने नै छौँ। प्रिय मित्र रामजी मेरो साथमा हुनुहुन्छ। रामजीलाई पनि विशेष आभार व्यक्त गर्दै अर्को भिडियोमा भेट्ने बाचाको साथमा अहिलेको लागि तपाईँहरूको माझबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।